नमस्कार। एकीकृत सामुदायिक जीवो विकास केन्द्रद्वारा सञ्चालित र मगरगढ नगरपालिकाको प्रत्यक्ष सहायतामा सञ्चालित कार्यक्रमको पहिलो दिनको रूपमा र आज पहिलो क्लासको रूपमा यो कक्षा सञ्चालन हुँदैछ। तपाईहरुलाई के अपेक्षा या जिज्ञासा भएमा कमेन्ट बक्समा लेखेर पठाउनुहोला। आज म यहाँ टपिक लेखेकै छ अंगगणितीय तर्क अन्तर्गत प्रतिशत भन्ने पाठ आज म पढाउँदै छु। यो आईक्यू अन्तर्गतका एउटा च्याप्टर छ। यो च्याप्टरका बारेमा आज म छलफल गर्नु गइरहेको छु। अब प्रतिशत पर्सेन्टेज प्रतिशतलाई अब डिफाइन गर्नु पर्दा यो नामले नै परिभाषित भइरहेको छ। प्रतिशत भनेको प्रति प्लस शत, शत भनेको 100 भनेको प्रति 100 को रूपमा कुनै पनि भिन्न होस् या दशमलव या पूर्ण संख्यालाई प्रति 100 को रूपमा व्यक्त गर्ने तरिकालाई प्रति 100 को रूपमा व्यक्त गर्ने तरिकालाई प्रतिशत भनिन्छ। अब यहाँ पर्सेन्टेजलाई अंग्रेजीमा पनि छुट्याएर लेख्न सकिन्छ, परसेन्ट, छुट्कारीमा पर्सेन्ट भनिन्छ। यो पर भनेको प्रति, सेन्ट भनेको 100 भयो। प्रति 100 मा बदल्ने तरिकालाई प्रति 100 मा बदल्ने तरिकालाई हामी प्रतिशत भन्छौं। अब हामीलाई यहाँ लोकसेवा आयोगमा यो परिभाषा सोध्दैन, परिभाषाको बारेमा हामी यतिकै कुरा गरौँ। अब क्वेशन कस्तो आउन सक्छ भने त्यसको बारेमा हामी अब छलफल गर्छौं। पहिला हामी यो च्याप्टर भनेको मेन भनेको भिन्न, दशमलव र प्रतिशत, यो तीनै च्याप्टर सँगसँगै आउने च्याप्टर। त्यसले हामी अब आज मात्र यो प्रतिशतको बारेमा छलफल गर्छौं, तर यो भिन्न, दशमलव र प्रतिशत सँगसँगै आउँछ। अब भिन्न र दशमलवलाई हामी प्रतिशतमा बदल्न सक्छौं, भिन्नलाई पनि बदल्न सक्छौं, दशमलवलाई पनि बदल्न सक्छौं र प्रतिशतलाई हामीले भिन्नमा पनि बदल्न सक्छौं, प्रतिशतलाई हामी दशमलवमा पनि बदल्न सक्छौं। अब त्यसको लागि एउटा टेबल बनाउँदा राम्रो हुन्छ। भिन्न, दशमलव, प्रतिशत। भिन्नलाई या दशमलवलाई प्रतिशतमा बदल्नु पर्यो भने हामीले यहाँ 100 ले मल्टिप्लाई गर्नु। भिन्न होस् या दशमलव होस्, यदि हामी यसलाई प्रतिशतमा बदल्न चाह्यो भने 100 ले मल्टिप्लाई गर्ने, त्यो आफै प्रतिशत हुन जान्छ। हैन भने प्रतिशतलाई नै भिन्नमा र दशमलवमा बदल्नु पर्यो भने 100 ले भाग गर्नुपर्छ। जस्तै हेरौँ। अब भिन्न भनेको के हो, जुन हामी अर्को क्लासमा कुरा गर्छौं, हर अंशको रूपमा भएको जति पनि गणितीय संख्याहरू छन् त्यो भिन्न हो। जस्तै हेरौँ 4/5 एउटा भिन्न हो, किनभने यो माथिले अंश भन्छ र यो तललाई हर भन्छ। हर अंशको रूपमा छ, इट मिन्स a/b को रूपमा, a/b को रूपमा जति पनि आउँछ त्यसलाई हामी भिन्न, जेनरली भिन्नको रूपमा भन्छ। अब यो भिन्नलाई हामी त प्रतिशतमा बदल्नु छ। प्रतिशत भनेको प्रति 100, प्रति 100 भनेको यो 4/5 हो, 4 प्रति 5 हो, मतलब 5 मा 4 हो। त्यसको मतलब यो भयो। अब हामीले यहाँ बदल्नु छ प्रति 100 मा। प्रति 100 मा बदल्ने दुईवटा तरिका छ। पहिला त पुरा यहाँ हामी गरौँ, यहाँ हामी भिन्न छ, दशमलव प्रतिशतमा बदल्नु छ भने 100 ले मल्टिप्लाई गर्ने। अब यसलाई काट्ने वाला छ भने काट्दिनु 20 गुणे 4 भनेको 80%। 100 ले गुणा हुने बित्तिकै यो प्रतिशतमा गइहाल्छ। भिन्नलाई हामी प्रतिशतमा बदल्ने एउटा तरिका यो। अर्को तरिका के हो भने 4/5 छ,
प्रति 100 पुर्याउनु छ। यसको मतलब तल 100 पुर्याउनु छ। तल 100 पुर्याउनको लागि हामीले के सोच्नु पर्यो भने तल कतिले मल्टिप्लाई गर्दा 100 पुग्छ? 20 ले जान्छ। तल जतिले मल्टिप्लाई गर्यो हामी माथि पनि त्यतिले मल्टिप्लाई गर्छौं। अब 20 का 80 तल आयो 100। यो 100 भनेको प्रतिशत नै हो, त्यसैले यो 80%। प्रति 100 यसलाई यसरी लेख्न सकिन्छ 80%। इट मीन्स 100 वटामा 80। यसको मतलब 80%। हामी यसरी बदल्न सक्छौं। हामी दुईवटा तरिका छ। यो त भयो भिन्नलाई प्रतिशतमा बदल्ने। अब दशमलवलाई पनि हामी प्रतिशतमा यही तरिकाले बदल्न सक्छौं। जस्तै 0.2 छ, यसलाई हामी केमा बदल्नु छ? प्रतिशतमा। किनभने भिन्न पनि छ दशमलव पनि छ। यसलाई प्रतिशतमा बदल्नु छ भने 100 ले हामीले गुणन गर्ने 0.2 इन्टु भनेको दुईवटा 0 छ भने यसमा दुईवटा 0 थपिन्छ। यो दुईवटा 0 भयो। अब यो यसमा हेर्नुस् कति अङ्कपछि दशमलव छ? 1 अङ्कपछि हामी यताबाट 1 अङ्कपछि दशमलव हाल्छौं भनेको 0 यताको भ्यालु हुँदैन। यो 2020 गर्छ। हामी यसको अर्को पनि गर्न सक्छौं। 58 छ भने 0.58 इन्टु 100 भनेको 58%। हामी यसलाई यो दशमलवलाई पनि र यो भिन्नलाई पनि प्रतिशतमा बदल्न सक्छौं। अब हामी प्रतिशतलाई भिन्न र दशमलव बदल्ने त अब यो पनि एकपल्ट हेरिहालौं। त्यसपछि हामी कन्टेन्टतिर जान्छौं। अब जस्तै प्रतिशत छ 40%। यसको मतलब हो 40% भिन्न बदलिहाल्छ। अब यसलाई काट्नु गर्नुस्। स्मलेस्ट टर्ममा ल्याइदिनु। 0 0 गयो 2 गुणा 4 और 2 5 10 2 बाई 5। अब यहाँ सोच्नुपर्छ काट्ने तरिका। अब कुन एउटा टेबल आइरहेछ जसमा यो दुवै संख्या आइरहेछ त्यो सोच्नुपर्छ। 2 मा आइरहेछ 2 गुणा 4 2 5 10 2 बटे 5 यो एउटा होइन भने अर्को तरिका मैले के भनेको छु भने प्रतिशतलाई भिन्न बदल्नु छ भने 100 ले भाग गर्नु। 100 ले भाग गर्नु र त्यही आयो। त्यसलाई काटेर यो भयो। अब यसलाई दशमलव पनि हामी बदल्न सक्छौं। जस्तै 40% छ, यसलाई दशमलव बदल्नको लागि 100 ले भाग गर्नुस्। यसलाई एउटा 0 गयो, यसले भाग हुन्छ भने कहीँ दशमलव रहदैन भने यहाँ रहन्छ। अनि यो दुईवटा 0 ले भाग भयो भने यो यहाँबाट सरेर 2 अंक दायाँतिर सर्छ। सरी बायाँतिर 1 र 2 यहाँ आउँछ। 0.4 यसरी हामी भिन्नलाई दशमलवमा दशमलवलाई प्रतिशतमा भिन्नलाई पनि प्रतिशतमा बदल्न सक्छौं। अब क्वेशन हेर्नुस्। यसमा आउन सक्ने खाले क्वेशनहरु कस्तो हुन सक्छ भने अब यो कहिलेकाहीँ यसको कुनै क्वेशनमा समाधान गर्नुपर्ने भयो भने यो काम लाग्छ। तर यसको क्वेशन सोध्दैन, नसोध्न पनि सक्छ। अब लोकसेवा हो सोध्दैन त्यो भन्न मिल्दैन। अब एउटा अर्को प्रतिशत निकाल्ने चाहिँ प्रतिशत कसरी निकाल्ने? अब प्रतिशतको लागि जेनरली फर्मुला जे सोधेको छ त्यो माथि लेख्नुस्। जे सोधेको छ तल जम्मा लेख्नुस्। I into 100% पर्सेन्टमा ल्याउनुलाई 100 ले मल्टिप्लाई गर्नु नै पर्छ। जस्तै एउटा एक्जाम्पल लियौ। 50 जना विद्यार्थी भएको कक्षामा 10 जना छात्र छन् भने छात्र प्रतिशत एउटा क्वेशन हो, सिंपल क्वेशन हो। 50 जना विद्यार्थी भएको कक्षामा जम्मा 50 छ, छात्र छ 10 जना, जम्मा छ 50 जना, जम्मा 50 जना, छात्र 10 जना। छात्र कति होला? 50 बाट 10 जान्छ भने 40 जना।
अब हामीले यही प्रतिशत सोधेका छौँ। फेरि हामी यही राम्ररी क्वेसन नहेरेर हामी यो प्रतिशत निकालिदिन्छौँ नि हुँदैन। प्रतिशत हाम्रो छात्राको सोधेको छ, छात्रा प्रतिशत। त्यसैले मैले के भने जे सोधेको छ त्यो माथि हाल्नुहोस्, प्रतिशत निकाल्नको लागि जे सोधेको छ, छात्रा सोधेको छ। तल के छ, जम्मा छ, जम्मा 50 छ इन्टु 100%। 2 ले जान्छ, 40 गुणे 2 बराबर 80। वृद्धि सोध्छ भने वृद्धि केबाट वृद्धि भएको छ त्यो तल लेख्नुस् इन्टु 100%। हामीले केटीको सोध्दा जे सोध्दा हामी यसबाट प्रतिशत लगभग यो जेनरली सूत्र। हामी अब प्रफिटको सोध्छ भने प्रफिट नाफाको प्रतिशत भन्छ भने नाफा बटे जम्मा भनेको सिपी। हामीले नाफा र घाटा केमा भएको छ, नाफा र घाटा केमा भएको छ त्यो तल हाल्नुस् अनि इन्टु 100% गर्नुस्। लगभग यो क्वेसन यो फर्मुलाले पर्सेन्ट निस्कन्छ। अहिले पनि अर्को स्पेशल फर्मुलाहरू त धेरै छन्, त्यसको बारेमा हामी कुरा गर्छौँ। पहिला सिम्पल क्वेसनबाट जाउँ, त्यसपछि कम्प्लेक्सतिर जान्छौँ। जस्तै 60 को 40% कति हुन्छ? एउटा सिम्पल क्वेसन छ। पर्सेन्ट हेर्ने बित्तिकै 100 ले भाग गर्नु। यहाँ 60 छ, को मतलब गुना हुन्छ 40% छ। पर्सेन्ट हेर्नुभयो कि 100 ले भाग गरिदिनुस्, भइहाल्यो। यो गयो 6 गुणे 4 24। 60 को 40% 24 हुन्छ। अर्को हेर्नुहोस् 60 को नै 80 को हेर्नुहोस्, 80 को 80 मा 20% वृद्धि गरेर यो छ। अब यस्तो वृद्धि कमी क्वेसन आयो भने, नाफा नोक्सान वृद्धि कमी यस्तो क्वेसन आयो भने हामीले के गर्नुपर्छ भने जहिले पनि जुन संख्या दिएको हुन्छ त्यो संख्यालाई 100 मान्नुपर्छ। या यो 80 आफैमा 100 हो 100%, त्यसमा 20% वृद्धि गर्नु छ भनेको 100 मा 20% गर्दा 120 हुन्छ। यदि घटाएर भन्छ भने कमी भएको छ भने 80 100 बाट त्यो घटाएर वृद्धि भएको छ भने तपाईँ वृद्धि गरेर लेख्नुहोस्। यहाँ अब त्यहाँ लोकसेवा भित्रमा के गर्नुपर्छ भने एक्जाम सेन्टर भित्रमा तपाईहरुले टाइम कति बचाउन सक्नुहुन्छ त्यो तपाईले नै फाइदा हो। चाहे जसरी बचाउनुस्, जे गरेर बचाउनुस् त्यो तपाईले नै फाइदा हो। जस्तै हेर्नुस् 80 गुणे 20% निकालेर त्यसमा 20 जोड्दाखेरि अलि टाइम बढी लाग्छ। त्यसैले डाइरेक्ट के गर्नुपर्छ, सिधै 20% वृद्धि छ, 100 आफै छ 120 भइहाल्यो। 120% हेर्दै बित्तिकै 100 80 को 20% वृद्धि गर्दाखेरि 96 हुन्छ। वृद्धि कति हुन्छ सोध्दाखेरि 20% निकाल्नु। वृद्धि कति भयो भने त्यो सोध्छ भने 20% निकाल्ने। वृद्धि गर्दा कति हुन्छ, वृद्धि गरिसकेपछि कति हुन्छ अहिले सोधेको छ, त्यसकारणले हामीले 120% निकाल्छौँ। अब यस्तो क्वेसनहरु पनि आइरहन्छ। अब जस्तै एउटा क्वेसन के छ भने जस्तै अब अर्को कस्तो खाले क्वेसन आउन सक्छ भने यो टाइप 1 नै भनौं, अलि यो सिम्पल खाले क्वेसनहरु छ। टाइप 2 मा 10% बराबर 80 भयो भने 40% कति हुन्छ? क्वेसन भाषा रूपमा तपाईहरु बनाउनु होला। 10% बराबर 40, 10% बराबर 40 छ भने हामीले 10% बराबर 80 छ भने 40% कति हुन्छ भनेको क्वेसन छ। अब यहाँ हेर्नुस् हामीले के गर्थ्यौ, 10% बराबर 80, 1% बराबर 80/10। अब 40% बराबर हामी निकाल्छौँ।
40 40 832 320 हामी यसरी निकाल्ने गर्थ्यौं जेनरल। तर अब यस्तो गर्दाखेरि अलि बढी टाइम लाग्छ, यसलाई पनि सर्ट गरौँ। हामीले यहाँ हेरौँ त यहाँ 80 त संख्या दिएकै हो, जे दिएको छ त्यो माथि जे सोधेको छ तल जे दिएको छ यो राख्नु, सोल्भ गरेर लेख्नु। त्यसैबाट आयो, हामीले नयाँ कुनै निकालेको छैन। यहाँबाट जुन संख्या दिएको छ त्यो माथि जे सोधेको छ तल जे दिएको छ हामीले आफै आउँछ। 80 गुणे दिएको सोधेको छ 40 दिएको छ 10। अर्को धेरै यस्तो इक्जाम्पल हेर्न सक्छु, जस्तै भन्छ नि यस्तो क्वेशनहरु आउँछ। हाम्रो यो मैले मात्रै छलफल गरेको हो, यस्तो क्वेशनहरु धेरै ठाउँमा आउँछ जसमा म प्रयोग गर्छु। जसलाई यहाँ हेर्नु, कति मिटरको 8% ले 4 मिटर हुन्छ। एउटा क्वेशन, कति मिटरको 8% ले 4 मिटर हुन्छ। लगभग यही क्वेशन यहाँ छ भाषा में। कति मिटरको 8% ले 4 मिटर हुन्छ। यसको मतलब हो यो 8% हो 4 मिटर। हामी के लेख्छौं यहाँ 8% बराबर 4 मिटर। कति मिटरको हामीले यहाँ 100% निकाल्नु पर्यो। यो त 8% दिएको छ, हामीले यहाँबाट 100% निकालेर हाम्रो आन्सर आउँछ। 100% सोधेको छ भनेको हामी यही फर्मुला लगाउँछौँ। दिएको छ 4, जे सोधेको छ कति सोधेको छ 100% सोधेको छ, दिएको छ के 8%। 4 गुणा 8 50 मिटर जम्मा छ 100%। 50 मिटर को 8% ले 4 मिटर हुन्छ। चेक पनि गर्नुस्। 50 मिटर 8% बन्यो। चार मिटर आयो। त्यस कारणले यदि यस्तो क्वेशन आयो भने अब यो तरिकाले नगरिकन जे सोधेको छ त्यो माथि गुणा गर्नु, जे दिएको छ तल भाग गर्नु। हाम्रो क्वेशनहरुमा जे आउँछ यस्तो खाले क्वेशनहरु जसको बारेमा हामी छलफल गर्छौं। अब हाम्रो टाइप 3 तिर जाउँ, जुन हामी अब क्वेशन बनाएर राखेका छौं त्यो क्वेशन हेरौँ। अब लोक सेवा आयोगमा सोध्ने खाले क्वेशनहरुको बारेमा हेरौँ। ए को तलब बी को भन्दा 20% बढी छ। ए को तलब बी को भन्दा 20% बढी छ भने बी को तलब ए को भन्दा कति प्रतिशतले कम छ। यस्तो खाले क्वेशनहरु आउँछ। हामी यहाँ यसको सर्ट लिस्टको रूपमा के गर्न सकिन्छ भने बी को भन्दा भनेछ भने बी मान र ए को भन्दा भनेको छ भने तल हाल्नु, ए को भन्दा भनेको छ भने लास्ट तिर हामी ए को तल हाल्छौँ। एउटा दुईटा क्वेशनहरु त्यसरी क्लियर हुन्छ। हामी बी को भन्दा भनेछ त्यसैले बी मान्ने, मानौ बी 100 छ, बी को तलब 100 के बी को भन्दा भने त्यो पनि बी को मान तब ए को आउँछ। ए को कति हुन्छ 120% बढी छ भने 120 भयो। किन हामी 100 मान्छौं भने किनभने जहिले पनि पर्सेन्ट 100 मा आउँछ, त्यसलाई हामी 100 ले मान्दाखेरि क्वेशन अलि सजिलो हुन्छ। त्यसकारणले हामी 100 मान्छौं। अब 120 भयो। अब यहाँ सोधेको छ, अब सोध्नेतिर जाऊ। ए को भन्दा
ए को भन्दा कति प्रतिशतले बी को तलब कम छ भने ए को भन्दा भन्यो भने ए को अब तल राख्ने, ए को तल राख्ने, बी फरक माथि राख्ने, हामी निकाल्न सक्छौं। फरक कति छ 20 को भन्दा भनेको छ सोध्ने क्वेशनमा है, भन्दा भनेको छ ए को त ए तल राख्ने इन्टु 100% गरिदिनु, एउटा 0 एउटा 0 गयो, अब घट्दैन, घट्छ भने 10 हुन्छ, यो 6 हुन्छ, यो 3 हुन्छ, यो 5 हुन्छ, 10 कति 50 बटे 3 भनेको 16.2/3% कम छ। अब जेनरली तपाईँ सोध्नुहुन्छ ए को तलब बी को भन्दा 20% ले बढी छ भने बी को तलब ए को भन्दा 20% ले कम होला, यस्तो सोध्नुभयो भने गल्ती भयो। यहाँ 16% 16.92/3 ले कम छ, यसरी यो आउँछ। अर्को तरिका, यो एउटा तरिका भयो। अर्को तरिका के गर्न सकिन्छ भने एउटा फर्मुला छ, 100 यक्स बटे यक्स प्लस माइनस यक्स इन्टु 100 एउटा यो फर्मुला छ, तपाईँ यसबाट पनि गर्न सक्नुहुन्छ। हेर्नुस्, यक्स भनेको जे दिएको हुन्छ, वृद्धि होस् कमी होस् जे होस्, जे यहाँ दिएको छ त्यो लेख्नुस्। यहाँ हाम्रो कति छ 20। अब यहाँ बढी भनेको छ भने यहाँ बढाएर लेख्नुस्, कम भनेको छ भने घटाएर लेख्नुस्, कुरा यतिकै हो। यहाँ बढी भनेको थियो 120 लेखिदिनुस्, 100 बढाएर लेख्नुस्, यसमा 20 जोड दिनु इन्टु 100% भयो। यसलाई सोल्भ गर्दाखेरि 16.2/3 आउँछ। तपाईलाई जुन तरिका राम्रो लाग्यो, जुन ट्रिक्स राम्रो लाग्छ त्यो गर्नु, किनभने दुवैमा लगभग टाइम त्यतिकै लाग्छ। अब यसमा मान्नुपर्छ, अहिले पनि यो गर्न चाहनुहुन्छ भने यो पनि गर्न सकिन्छ। यो सर्ट ट्रिक्स हो, त्यहीबाट हामी गर्न सक्छौँ। यस्तो क्वेशनहरु धेरै हुन सक्छ। अब अर्को क्वेशन, बी को तलब क्यू को भन्दा 25% ले कम छ। अब कमी वाला हेर्नुस्, यो त वृद्धि बढी छ भनेर आएको थियो। अब हेर्नुस् अर्को क्वेशन, 2 नम्बरको हेर्नुस्, पी को तलब क्यू को भन्दा 25% ले कमी छ भने क्यू को तलब पी भन्दा कति प्रतिशतले बढी हुन्छ? एउटा क्वेशन। अब हेर्नुस्, मैले के भनेको थिएँ, जसको भन्दा भन्यो त्यसलाई मान्ने, क्यू को भन्दा भनेको छ भने क्यू मान्ने। 100 पी कति हुन्छ 25% कमी छ भने 25 रुपैयाँ कम हुन्छ 100 मा, यहाँ 75 भयो। के भनेको थिएँ मैले सर्ट ट्रिक्समा, फरक माथि लेख्ने, 25 को फरक छ माथि, पछि के भनेको छ पी को भनेको छ भने पी को तल लेख्ने, पी को तल कति छ 75 इन्टु 100%। कहाँ के छ 25 से 75 33.1/3% ले बढी हुन्छ। एउटा ट्रिक्स भयो। अर्को यसबाट पनि गर्न सकिन्छ, जे भनेको छ त्यो माथि लेख्नुस् 25%, तल यहाँ हेर्नुस् कम भनेको छ भने कम गरेर लेख्नुस्, यहाँ कमी भनेको छ भने कम, 100 मा 25 घटाउँदा 75 हुन्छ इन्टु 100%। त्यसलाई सोल्भ गर्दा पनि हाम्रो त्यतिकै आउँछ। जुन तरिकाले गर्दा नि हुने भयो। अर्को क्वेशन हेरौँ, ल लेख्न चाहनुहुन्छ भने यस्तै। अब यो ट्रिक्सहरु कहाँ लागू हुन्छ त्यो अर्को क्वेशन हेर्नुस्। यदि वर्ग वा आयतको लम्बाई, वर्ग भनौँ या आयत भनौँ एउटा कुरा हो, यहाँ एउटै कुरा त होइन तर यहाँ हो, यदि वर्ग वा आयतको लम्बाई 40% ले घट्छ भने
40% ले घट्छ भने क्षेत्रफल त्यतिकै राख्न चौडाइमा कति प्रतिशत वृद्धि गर्नु पर्ला? यदि वर्ग वा आयतको लम्बाई 40% ले घट्छ भने क्षेत्रफल उतिकै राख्न चौडाइमा कति प्रतिशतले वृद्धि गर्नु पर्ला? अब यसको लागि हेर्नुस्, अब हामी त्यो पनि सर्टेड टिप्स हो। के गर्थ्यो? लम्बाइलाई हामी 100 मान्थ्यौ, चौडाइलाई हामी पनि 100 मान्थ्यौ। क्षेत्रफल कति भयो? लम्बाइ गुणे चौडाइ 1 2 3 4 भयो। यदि अब लम्बाइमा भयो 100 थियो, पहिला 40% घट्यो भने 60 भयो। तर तब चौडाइ कतिमा वृद्धि गर्नुपर्ने क्वेशन यो छ। अनि यहाँ कहिले दिएको छैन, तर क्षेत्रफल कति राख्नु छ? यतिकै राख्नु छ भने हामीले चौडाइमा कतिले वृद्धि गर्नुपर्ने क्वेशन छ भने b बराबर एरिया बाइ यल हुन्छ, किनभने यल इन्टु b बराबर एरिया हुन्छ। तो यहाँ हामीले b निकाल्नु पर्यो भने एरिया बराबर एरियाबाट यल हुन्छ। अब हामी यहाँबाट हेरौँ 4/60 1000/60 यसलाई भाग गरौँ 6 × 6 अनि 4 0 7 36 4 0 36 4 भनेको 166.4/6 यो अझै कट्नेवाला छ। 2 दूना 4 2 तिहाई 6 इट मिन्स 166.2/3 यो आयो के? चौडाइ आयो। यो एन्सर भएन। अप्सनमा तपाईले यो एन्सर पनि दिएको हुन सक्छ। यो सब भयो डाइरेक्ट एन्सर छ, यो अप्सनमा छ, यो टिक लगाइदिनु भयो भएन। क्वेशनले के सोधेको छ? चौडाइमा कति वृद्धि गर्नु पर्ला? पहिलादेखि यो 100 छ, अब आयो 166। वृद्धि कति भयो? वृद्धि भयो हाम्रो 66.2/3%। यो तिले वृद्धि गर्नुपर्छ। हामीले यो अप्सन लोकसेवा आयोगले हामीले झुक्याउने काम गर्छ नि त। त यो त अप्सनमा हामीले यो पनि दिएको हुन सक्छ, यो पनि दिएको हुन सक्छ। अब यो सोल्भ गरेर आउने बित्तिकै हाम्रो यो आयो, हामीले टिक लगाइदिन्छौँ यही हुन्छ भने। तर अहिले क्वेशनले के सोधेको त्यो पनि एकपल्ट हेर्नुपर्छ। क्वेशन हेर्न कति सेकेन्ड लाग्छ? 2 सेकेन्ड लाग्छ। त्यसकारणले एकपल्ट त्यो क्वेशन पनि हेर्नु। अर्को तरिका सर्ट ट्रिक्स यही तरिकाबाट पनि हेर्नु। घटेको छ नि माथि त यसले के भने 40% छ, 40 लेख्नु। घटेको छ भने घटाएर लेख्नु न, 100 बाट घटाएर लेख्नु 60 भयो इन्टु 100% भइहाल्यो। यसलाई सोल्भ गर्नुस्, त्यतिकै एन्सर आउँछ। 0 0 गयो, यो 3 भयो, सरी 2 भयो, यो 3 आयो भनेको 200/3। यसलाई भाग गर्दा 66.9 हाम्रो 2/3 नै आउँछ। यसबाट हाम्रो डाइरेक्ट एन्सर आयो। अनि यो ट्रिक्स यसको लागि सर्ट छ, यो अलि लङ छ, त्यसकारणले यसले गर्दा ठिक हुन्छ। यो 5 सेकेन्ड या 10 सेकेन्ड लाग्छ तपाईलाई, यो तपाईले लगभग 40 सेकेन्ड जति लाग्छ। त्यसकारणले यो नै गर्दा ठिक हुन्छ। अझै त्यसकारणले यो जुन सर्ट ट्रिक छ x/100 प्लस माइनस x इन्टु 100%, हामीले यो प्रयोग गरेर हामी धेरै क्वेशनहरु समाधान गर्न सक्छौं। अब यस्ता धेरै खालको क्वेशनहरु छन् जुन हाम्रो यो तरिकाबाट सोल्भ गर्छ। यो तपाईले यो यति लागिरहेछ, प्र्याक्टिस गरिसकेपछि यो 10 सेकेन्डमा हुन्छ। धेरै पल्ट प्र्याक्टिस गर्नुहुन्छ भने 10 वटा 20 वटा क्वेशन प्र्याक्टिस गर्नु भने हाम्रो 10 सेकेन्ड 5 सेकेन्डमै पनि बन्छ। यो यसलाई लेख्न कति हाम्रो क्वेशन भित्रको जुन खाली ठाउँ हुन्छ त्यो भित्र लेखेर हामी सोल्भ गर्न सक्छौं। तर यसलाई अलि ख्याल हुन्छ। त्यसकारणले यो मलाई लाग्छ लगभग 10 सेकेन्ड जति लाग्छ। यस्तो क्वेशनहरु धेरै छन् जसको बारेमा तपाईले खोजी गरेर अध्ययन गर्नु होला। अब अर्को ट्यागतिर जाउँ। एउटा अझै हाम्रो घराइसी क्वेशन हेर्नुस्। क्वेशन ट्रिक्स यही हो,
तर घराइसी क्वेसनहरु जस्तै भन्छ नि पेट्रोलको दाम वृद्धि भयो, दूधको दाम वृद्धि भयो, तर हामीले खर्च त्यतिकैमा गर्नु छ भने कतिले खर्च कम गर्नु पर्ला भन्ने क्वेसनहरु पनि आउन सक्छ। त्यसको लागि पनि हामी यही ट्रिक्स युज गरेर हामी गर्न सक्छौं। जस्तै हेर्नुस्, चिनीको मूल्य 40% वृद्धि हुँदा परिवारको खर्च पहिलेको जति राख्नु। चिनीको मूल्य 40% ले वृद्धि हुँदा परिवारको खर्च या आफ्नो खर्च भन्दा हुन्छ, परिवारको खर्च पहिले जतिकै राख्नु। पहिलेको जतिकै राख्न खर्चमा कति प्रतिशतले कमी गर्नुपर्छ? खर्चमा कति प्रतिशतले कमी गर्नुपर्ला? त्यही क्वेसन छ। पेट्रोल भन्नुहोस्, चिनी भन्नुहोस्, आटा भन्नुहोस्, हाम्रो क्वेसन त्यही हो। जे पर्सेन्ट दिएको छ माथि लेख्नुहोस्, वृद्धि भनेको छ भने बढाएर लेख्नुहोस्, इन्टु 100% भइहाल्यो। कति टाइम लाग्छ? 200/7 यसलाई भाग गर्नुहोस्, 7 दूना 14, 6 0, 7 8 56, 4 अनि 28.4/7% ले उसले खर्चमा कमी गर्नुपर्छ। यदि 40% ले वृद्धि भयो भने। त्यसकारणले यस्तो क्वेसनहरु आयो भने यो ट्रिक्स लगाउन अलि ठिक्कको हुन्छ।